नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ जनता समाजवादी पार्टीका नेता गंगा श्रेष्ठलाई। जनता समाजवादी पार्टीमा जुन खालको अहिले विवाद देखा परिरहेको छ, एकले अर्कोलाई आरोप र प्रत्यारोपको श्रृङ्खला जारी रहेको छ। एकातर्फ सत्तारूढ दल अथवा विपक्षी दल जनता समाजवादी पार्टी आधा सत्तारूढ र आधा विपक्षी जस्तो पनि देखिएको छ। वास्तवमा सरकारको नेतृत्व गर्ने सम्मको अवस्था सृजना भएको थियो कुनै बेलामा जनता समाजवादी पार्टीलाई, जुन बेलामा प्रधानमन्त्री केपी ओलीले अविश्वासको मत प्राप्त गरेका थिए र अहिले अल्पमतको सरकार जारी रहँदाखेरि जसपाको भूमिका कुन रूपमा अगाडि बढिरहेको छ र जसपाको एक वर्ष अघिको मिलन कि अब विभाजनतर्फ उन्मुख भएको हो त? आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि गंगा श्रेष्ठलाई निम्ताएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। श्रेष्ठजी, स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम छु। अब जनता समाजवादी पार्टी कतिपय अवस्थामा विपक्षी जस्तो, कतिपय अवस्थामा सत्तारूढ जस्तो, खासमा जनता समाजवादी पार्टी अहिले कुन रूपमा चाहिँ राजनीतिक दलको रूपमा अगाडि बढिरहेको यहाँले पाइरहनु भएको छ? अहिले जनता समाजवादी पार्टी यहाँले भन्नुभएको जस्तै अलिकति बाहिरबाट हेर्दाखेरि अन्यलको अवस्था जस्तो देखिन्छ। तर हाम्रो एकदम प्रष्ट धारणा के हो भनेदेखि प्रधानमन्त्रीको रूपमा केपी ओली रहँदासम्म यो देश अगाडि जान सक्दैन। त्यसो भएको हुनाले अहिले पनि उहाँलाई प्रधानमन्त्री या चाहिँ सरकारको नेतृत्वबाट विदा गरेर अरू कसैको नेतृत्वमा सरकार बनाउनु पर्छ भन्ने धारणा आजको मितिसम्म पनि जनता समाजवादी पार्टीभित्र छ। भनेको त्यो चाहिँ एउटा धारको मात्रै कुरा भयो, समग्र सिङ्गो पार्टीको धारणा चाहिँ त्यो एकढिका भएर आउन सकेन। त्यसको लागि हामीले केन्द्रीय कार्यकारिणीको बैठक चाँडै नै राख्दैछौँ। हाम्रो अध्यक्ष द्वय महन्त ठाकुरजी र उपेन्द्र यादवजी अस्तिको दिन पनि उहाँहरू भेटघाट गर्नुभयो, छलफल गर्नुभयो र आज पनि सम्भवतः उहाँहरू दुईजनाको बिचमा छलफल हुनेछ र केन्द्रीय कार्यकारिणीको बैठक एकाध दिनमा बसेर हामी अहिलेको यो जनता समाजवादी पार्टीभित्र देखा परेको अन्योलता हामी चिर्नेछौँ। भनेको यो दुई अध्यक्षले भूमिका निर्वाह गरिरहँदाखेरि कतिपय अवस्थामा चाहिँ फरक पत्रहरू चाहिँ सार्वजनिक भइरहेका छन्। एउटाले एउटा पत्र निकाल्ने, अर्कोले अर्को पत्र निकाल्ने। यो चाहिँ जनतालाई अल्मल्याउने बाटो हो कि पार्टीमा चाहिँ मेरो अधिकार चाहिँ सर्वश्रेष्ठ छ भनेर देखाउन खोजिएको हो कि यो भित्रभित्र चाहिँ अलिकति लडाइँ बढी नै भइरहेको हो? अनि यो नहुनु पर्थ्यो, यो एकदम विडम्बना हो। यही विडम्बनाको अन्त्य गर्नको निम्ति चाँडोभन्दा चाँडो केन्द्रीय कार्यकारिणीको बैठक बोलाएर अब केन्द्रीय कार्यकारिणीको बैठकमा एक मतले हामी जान सक्यौँ भनेदेखि, सहमतिमै जान सक्यौँ भनेदेखि सबभन्दा राम्रो उत्तम भइहाल्यो। यदि त्यस्तो हुन सकेन भने पनि हाम्रो पार्टीको विधानमा मत बाँचिएको अवस्थामा के गर्ने भन्ने सबै कुराहरू एउटा प्रक्रिया विधि त्यहाँ उल्लेख गरिएको छ र त्यसलाई बहुमत र अल्पमतको आधारमा भए पनि हामीले केन्द्रीय कार्यकारिणीको बैठकबाट अब यसको अन्त्य गर्नुपर्छ यो विडम्बनाको भनेर हामी अलिकति गृह कार्यमै छौँ। अब यो एकता भएको एक वर्ष बित्दैछ क्यारे। वैशाख 10 गते यहाँले एकता गर्नुभयो होइन? हजुर हो। वैशाख 10 गते पहिलो जन्मदिन मनाउन खोजिरहँदाखेरि जन्मदिनै मनाउन नपाइने हो कि भन्ने जस्तो पनि देखिएको छ। वास्तवमा यो एकता जसरी भयो र एक वर्षको दौरानमा जसरी अहिले जसपा अगाडि बढिरहेको छ, यो एकता गर्नु नै गलत थियो कि भन्ने प्रश्नहरू पनि तेर्सिरहेका छन्। यो ठिकै हो कि अलि बेठिक पनि हो? होइन, हामीले हाम्रो एक वर्ष त वैशाख 10 गते मनाइ नै सक्यौँ। अब त जेठ 10 गते आउँदैछ। मैले बोले जेठ अहिले एक वर्ष पार भयो। एकता गर्नु गलत थिएन, एकता गर्नु गलत थिएन। एकता गर्नु एकदम समयको माग अनुसार हामीले सही निर्णय गरेका थियौँ। तर यो पछिल्लो अवस्था जसरी एउटा राजनीतिक घटनाक्रम विकास भएर गयो, अब त्यसमा हेर्ने सन्दर्भमा हाम्रो पार्टीभित्र निश्चय नै अब दुईटा धारहरू देखा परे, दुईटा सोचहरू देखा परेका छन् र यो सोचहरू पार्टीभित्र आउन
त्यति अनौठो कुरा पनि होइन मेरो विचारमा। तर त्यो सोचहरूलाई, त्यो विचारलाई, त्यो धारणालाई पार्टीभित्र कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले हामीले हाम्रो पार्टीभित्र आइराखेको जुन एउटा अलग अलग सोचहरू छन्, फरक फरक विचारहरू छन्, त्यसलाई व्यवस्थापन गर्ने व्यवस्थापकीय जुन कला हो त्यो कला चाहिँ अलिकति कमी भएको महसुस पक्कै पनि भएको छ। अब जस्तो यहाँको जुन राजनीतिक भूमिका, कुनै बेलामा यहाँ सर्वश्रेष्ठ पार्टी, संसदको ठुलो दलको रूपमा चाहिँ सरकारको जुन नेतृत्व गरिरहेको पार्टीमा आबद्ध भएको ओ बेलाको एकीकृत नेकपा माओवादी र सँगसँगै पछिल्लो समयमा नयाँ शक्तिबाट उदाउँदाखेरिको अवस्था र अहिले जसपामा समाहित भइरहँदाखेरि यो एक्लै हिँड्न गाह्रो हुँदो रहेछ भन्ने सन्दर्भमा यहाँहरू जसरी चाहिँ अहिले एकीकृत भएर अगाडि बढिरहनु भएको छ, नेपालमा चाहिँ यो धेरैवटा टाउको भयो भने चाहिँ अलिकति हिँड्नको लागि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ राजनीतिक दलको रूपमा, सबैलाई छुट्टा छुट्टै बाटो चाहिने रहेछ। यहाँले चाहिँ यो अहिलेको यो समयमा आइरहँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ? अनि यो नेपालको इतिहासमा त्यति सुखद रहेन यो बहुअध्यक्ष प्रणाली। हजुर, मैले यो कुरा तपाईलाई नढाँटिकन भन्नै पर्ने हुन्छ। सबैभन्दा पहिला नेपालमा यो बहुअध्यक्ष प्रणाली राप्रपाले आफ्नो पार्टीभित्र प्रयोग गर्यो। त्यसभन्दा पछाडि हामीले देख्न सक्छौं कि नेकपा एमाले, नेकपा माओवादी मिलेर नेकपाले प्रयोग गर्यो र त्योभन्दा अझ अगाडि जस्तो लाग्छ मलाई आफूलाई वैकल्पिक भन्ने हाम्रो रविन्द्रजीहरूले, साझा विवेकशीलले पनि त्यो प्रयोग गर्यो र पछिल्लो चरणमा आउँदाखेरि हामी समाजवादी र राजपा मिलेर जसपा जो बनायौं हामीले पनि प्रयोग गर्यौं र यो सबै प्रयोगहरू आजसम्म आउँदा कस्तो देखियो भन्दाखेरि कुनै पनि एउटा सफल देखिएन के। त्यो भएको हुनाले यो प्रयोगको विषयमा अलिकति रिवाइज गर्नुपर्ने खालको स्थिति त छ, तर फेरि यो एकदम गलत हो भनेर आज नै निष्कर्ष निकाल्नुपर्ने अवस्था पनि अलि हतार हुन्छ जस्तो लाग्छ एउटा। दोस्रो कुरा, पार्टी भन्ने बित्तिकै पार्टी भनेको चाहिँ विचारको एउटा संकेन्द्रित अभिव्यक्ति हो के। त्यो भएको हुनाले पार्टी त्यतिकै एकता गरिँदैन। पार्टी एकता गर्नको निम्ति पहिलो कुरा त्यो पार्टीले अंगीकार गर्ने विचार के हो, त्यसको दर्शन के हो, नीति के हो, कार्यदिशा के हो, कार्यक्रम के हो हैन, त्यस पछाडि नेतृत्वको व्यवस्थापन कसरी गरिन्छ, यी आदि सबै एउटै बास्केटमा राखेर कुरा मिलिसके पछाडि पार्टी एकता हुने हो। तर नेपालको सन्दर्भमा आउँदाखेरि हामीले यी सबै पार्टीहरू जो मैले अघि नाम लिए ती पार्टीहरूको जो एकता भए, ती एकता हुँदाखेरि चाहिँ कस्तो देखियो भनेदेखि विचार, नीति, सिद्धान्त, कार्यदिशा, कार्यक्रमहरूमा भन्दा पनि तात्कालिक आवश्यकता जुन भयो त्यो तात्कालिक आवश्यकतालाई मध्यनजर गरेर अलि हतारमा एकता गर्ने र चाहिँ फुर्सदमा पछुताउने जस्तो चाहिँ अलिकति भएको छ। तैपनि हामी हाम्रो पार्टीको सन्दर्भमा कुराकानी गर्दाखेरि आधारभूत रूपमा अरू पार्टीहरू भन्दा हामी वैचारिक रूपमा अलिक स्पष्टता नै हासिल गर्दै एकता गरेको हो र यो एकतालाई हामीले बचाउने, यसलाई चाहिँ बचाउने मात्रै होइन एकदम बलियो पनि बनाउने प्रयत्नमा आजको दिनसम्म पनि हामी छौं। भनेको अहिले चाहिँ जुन अवस्थामा चाहिँ एकताको खाँचो हुन्छ, जुन बेलामा चाहिँ त्यसको आवश्यकता पर्छ त्यतिखेर चाहिँ एकता गर्ने र त्यो एकताको उद्देश्य पुरा भइसके पछाडि चाहिँ फेरि त्यसलाई छेदविच्छेद पार्ने प्रवृत्ति चाहिँ जसपामा पनि देखा पर्दैछ। उसो भए यसलाई अब त्यसो भन्दाखेरि पनि त्यति अत्युक्ति नहोला भन्ने नै लाग्छ। खास गरिकन हामीले हाम्रो जनता समाजवादी पार्टी जो बनाएका थियौं, यो जनता समाजवादी पार्टी बनाउनको पछाडि एउटा त हिमाल, पहाड, तराई, मधेस सबैलाई हामी भावनात्मक रूपमै जोडेर जाने, संघीयताको माध्यमद्वारा सबै भूगोलमा बस्ने, त्यहाँका जनताहरूलाई भूमि तहसम्म अधिकार प्रदान गर्ने र हामीले राज्यको पुनर्संरचना ठिक ढंगले भइराखेको छैन, राज्यको पुनर्संरचना गर्ने, त्यस पछाडि शासकीय स्वरूपहरू परिवर्तन गर्ने, निर्वाचन प्रणाली पनि तपाईको हाम्रो अहिले देशमा जो भइराखेको छ यो धनीहरूले मात्र चुनाव लड्ने खालको चाहिँ प्रणाली भयो। यसलाई आम गरिबहरूले पनि सत्तामा पहुँच राख्ने ढंगको एउटा निर्वाचन प्रणाली लैजाने, त्यस पछाडि नागरिकताको विषय, अर्कोतिर समृद्धिको विषय, यी धेरै विषयहरू जो थिए ती विषयहरूलाई प्राप्ति गर्नको निम्ति हामीले यो एकता वास्तवमा गरेको हो। पहिचान सहितको संघीयता र सँगसँगै समृद्धि र हिमाल, पहाड, तराई, मधेसको एकता भावनात्मक रूपमा एउटा नयाँ ढंगको नेपालमा फेरि एउटा एकता अभियान चलाउँ भन्ने उद्देश्यले गरिएको हो। यो कुरामा सैद्धान्तिक रूपमा, वैचारिक रूपमा मलाई लाग्छ अहिले
हाम्रो पार्टीभित्र पूर्व राजपा या पूर्व सपा दुवै नै कस्तो नै छ। फेरि पनि कस्तो हुँदो रहेछ भनेदेखि तात्कालिक मुद्दाको हिसाबले त्यसमा तत्काल आउने जो अवसरहरू छन्, तत्काल चाहिँ अब चाहिँ प्राप्त गर्ने जुन अवसरहरू छन्, ती अवसरहरूले पनि मान्छेहरूलाई विचारबाट अलिकति विमुख बनाउनको निम्ति सायद भूमिका खेल्दो रहेछ कि भन्ने पनि यो पछिल्लो चरणमा आउँदाखेरि मलाई व्यक्तिगत रूपमा अनुभूति भइरहेको छ। अब अहिले चाहिँ अब कार्यकारिणीको बैठक बोलाउँदाखेरि अर्कोले विरोध गर्ने, एउटाले बैठक राख्दाखेरि अर्कोले विज्ञप्ति निकाल्ने, संसदीय दलको नेता यो हो भनेर प्रश्नाउँदाखेरि त्यो होइन भन्ने प्रवृत्ति त जसपामा देखा परिरहेको छ। अहिले चाहिँ अब जसपामा संसदीय दलको नेता चाहिँ छनौट हुन सकिरहेको छैन। उसो भए संसदीय दलको नेता छनौट हुन सकिराखेको छैन। यो यहाँले जो भन्नुभएको छ 24 घण्टा अगाडि एकापक्षले एउटा निर्णय गर्छ र विज्ञप्ति निकाल्छ र त्यसको फेरि खण्डनको रूपमा अर्को पक्षले 24 घण्टा पछाडि फेरि अब विज्ञप्ति निकाल्नुपर्ने, निर्णय गर्नुपर्ने जुन यो अवस्था छ, यसलाई मैले अघि नै भनिसकेँ कि यो विडम्बनापूर्ण अवस्था हो। यो अवस्थाको अन्त्य हामीले गर्नै पर्छ, नत्र भने पार्टी पंक्ति र आम जनतामा पनि यसले राम्रो सन्देश गइराखेको छैन। र जहाँसम्म यहाँले अलिकति फोकस गरेर सोध्नु भएको छ कि यो संसदीय दलको नेता निर्वाचित भएको हो कि होइन, अर्थात् चाहिँ संसदीय दलको नेता चयन हुन बाँकी हो कि होइन भन्ने खालको जुन जिज्ञासा राख्नु भएको छ, हाम्रो पार्टीभित्र अहिलेसम्म संसदीय दलमा समायोजन भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो पार्टीभित्र संसदीय दलको विधान पनि बनेको छैन। तेस्रो कुरा भनेको संसदीय दलको विधान बनिसकेपछि पार्टीको केन्द्रीय कार्यकारिणी समितिले अनुमोदन गर्नुपर्ने व्यवस्था छ, त्यो अनुमोदन पनि भएको छैन। यस्तो अवस्थामा अहिले एका पक्षका सांसदहरू बसेर संसदीय दलको नेता निर्वाचित गरियो अर्थात् चयन गरियो भनेर जुन विज्ञप्तिहरू बाहिर आएको भन्ने सुनियो विभिन्न माध्यम सञ्चार माध्यमहरूबाट, वास्तवमा त्यो सही होइन। जब संसदीय दलको विधानै बनेको छैन, संसदीय दलको विधान पारितै भएको छैन हैन, त्यतिखेर अब कसरी संसदीय दलको नेता चयन हुन्छ? त्यसो भएको हुनाले त्यो कुरा चाहिँ फर्जी कुरा हो। त्यसलाई चाहिँ अब हामी पार्टीभित्र केन्द्रीय कार्यकारिणीको बैठकमा गम्भीरतापूर्वक छलफल गर्छौं र एउटा निकास अर्थात् चाहिँ संसदीय दलको नेता चयनको एउटा एजेन्डामा पनि हामीहरू सायद कार्यकारिणीको बैठकमा एउटा निष्कर्षमा पुग्छौं। भनेको यो अब कार्यकारिणीको बैठक डाक्ने र यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने तपाईहरुको एउटा चाहिँ जुन उद्देश्य छ, त्यो उद्देश्य कहिले पुरा हुन्छ त्यो आफ्नोमा छ। र पनि अहिले चाहिँ पार्टीमा यसरी आफू खुसी म चाहिँ संसदीय दलको नेता हो, हामीले यसलाई छनौट गर्यौं भन्ने अवस्था आउनुको पछाडि चाहिँ यहाँले कारण चाहिँ के देखिरहनु भएको छ? किन यस्तो अवस्था आइरहेछ त उसो भए? अनि यसको खास कारण चाहिँ यहाँले देख्न सक्नुहुन्छ कि ओलीले विगत 3-3.5 वर्षदेखि जो निरन्तर रूपमा करिब 2/3 नजिकको या बहुमतको सरकार उहाँले चलाउँदै आउनुभयो। यो बहुमतको सरकार चलाउँदै आउँदाखेरि केपी ओलीको जुन ढङ्गको प्रवृत्ति सरकार सञ्चालनमा, पार्टी सञ्चालनमा देखा पर्यो, एकमनावादी खालको अलिकति तपाईको म नै हुँ अन्तिम सत्य हैन, आई एम द स्टेट भनेको जस्तो जो देखा पर्यो, यसको विरोध त हाम्रो पार्टीले पहिलादेखि गर्दै आइराखेकै थियो। तर पछिल्लो चरणमा पुस 5 गते 2077 साल पुस 5 गते उहाँले असंवैधानिक ढङ्गबाट अलोकतान्त्रिक र एकदम प्रतिगमनकारी कदमको रूपमा प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यो प्रतिनिधि सभा विघटन गरिसकेपछि पुसको 6 गते नै हाम्रो पार्टीको केन्द्रीय कार्यालयबाट एउटा आधिकारिक रूपमा वक्तव्य जारी गर्दै हामीले केपी ओलीको पुस 5 को प्रतिनिधि सभा विघटनको कदमलाई 3टा शब्दमा व्यक्त गर्यौं। पहिलो कुरा यो असंवैधानिक छ, दोस्रो कुरा यो अलोकतान्त्रिक छ, र तेस्रो कुरा भनेको चाहिँ यो प्रतिगमनकारी पनि छ, यो अग्रगामी छैन भनेर हामीले त्यसको विरोध गर्यौं। र हामीले 7 गतेबाट आफ्नो हैसियत अनुसार त्यसको त्यो कदमको चाहिँ सडकमै उत्रेर हामीले सडक आन्दोलनहरू अब चाहिँ गर्यौं। पछि नेकपा पनि आयो, त्यो सँगसँगै अब नेपाली कांग्रेस पनि आए, अरू पार्टीहरू पनि आए र पछिल्लो चरणमा फागुनको 11 गते सर्वोच्च अदालतले केपी ओलीको संसद विघटनको कदम वास्तवमा नै असंवैधानिक थियो भनेर रिस्टेट चाहिँ अब चाहिँ गरिदियो, पुनर्स्थापना गरिदियो। र त्यो पुनर्स्थापना गरिसकेपछि सडकको आन्दोलन त एक ढङ्गले अब त्यो अन्त्य भयो। तर केपी ओलीले आफूले गरेको जो एउटा संसद विघटनको जुन कदम हो, त्यो संसद विघटनको कदमलाई उहाँले कुनै न कुनै ढङ्गबाट
त्यसलाई चाहिँ पुष्टि गर्न खोजिरहनु भयो। एकचोटि शीतल निवासमा राष्ट्रपतिले बोलाउनु भएको एउटा बैठकमा नै यो संसदको कामै छैन भनेरसम्म भन्नुभयो। अब अदालतले निर्णय गरिहाल्यो सर्वोच्चले, त्यसो भए उनीहरूले मानिदिनु त पर्यो, तर मैले भनेको कुरा नै ठिक थियो भनेर भन्नुभयो। भनेपछि अब यसको असर चाहिँ विभिन्न पार्टीहरूमा पर्दै गएर हाम्रो पार्टीभित्र पनि संसद विघटनको कदम या संसद पुनर्स्थापना जो पछिल्लो चोटिमा भएर केपी ओलीमा त्यो संसद पुनर्स्थापना प्रति मान्दैनौँ त भन्ने खालको जुन एउटा सोच देखा पर्यो भने केपी त सचेको त थिएन। त्यो भएको हुनाले हामीले निरन्तर रूपमा एउटा पक्षले केपीको विरोध गरिरहेथ्यौँ, त्यो व्यक्ति केपीको विरोध थिएन, त्यो उहाँको प्रवृत्तिको विरोध थियो। तर हामीभित्रकै एउटा पक्षले चाहिँ फेरि होइन ठिक भयो भन्नेतिर चाहिँ जानुभयो। त्यहीबाट हाम्रो पार्टीभित्र एउटा भनौँ न अलग अलग धारको विकास हो र एकाथरी साथीहरूले चाहिँ मुद्दा मामिला यदि फिर्ता गर्छ भनेदेखि त्यो हाम्रो लागि उपलब्धि नै हुन्छ भन्नुभयो। र त्यसमा चाहिँ खास गरी महन्त ठाकुरजीले प्रधानमन्त्री केपी ओलीजीसँग उहाँले व्यक्तिगत रूपमा भेट्नुभयो, पार्टीभित्र कुनै छलफल पनि गर्नु भएन र पार्टीभित्र बिना निर्णय उहाँले एउटा कार्यदल भनेर कार्यदल पनि बनाइदिनु भयो। त्यो कार्यदललाई पछाडि हामीले एउटा गृहकारी टिम मात्रै भनेर चाहिँ अब चाहिँ भन्यौँ र यसरी पार्टीभित्र जुन अलग अलग सोचहरू चाहिँ विकास हुँदै गए र यसको पछाडि खासमा भन्ने हो भनेदेखि केपी ओलीको कदम यो चाहिँ अग्रगामी कदम थियो कि यो चाहिँ पश्चगामी प्रतिगामी कदम थियो भनेको जसपामा प्रधानमन्त्रीको कदमलाई लिएर जुन खालको एउटा एकमत हुनुपर्ने थियो, एउटा पक्षले चाहिँ प्रधानमन्त्री सकारात्मक रूपमै अगाडि बढिरहेका छन्, किन यदि चाँडो हतारो गर्नु भन्ने एउटा पक्ष, अर्को पक्ष भनेको चाहिँ प्रधानमन्त्रीले गल्ती गरिसकेका छन्, उनलाई कारबाही गर्नै पर्छ, उनलाई सजाय दिनै पर्छ भन्ने एउटा पक्षको जुन एउटा उद्देश्य थियो भने त्यो उद्देश्यमा विमति हुँदाखेरि जसपाको अहिलेको यो अवस्था हो होइन त। अब गङ्गाजी जस्तो अहिले चाहिँ अब एकातर्फ हेर्ने हो भने यहाँले महन्त ठाकुरले प्रधानमन्त्रीलाई भेटेको कुरा पनि गर्नुभयो, डाक्टर बाबुराम भट्टराईले मैले पनि भेटेको हुँ भनेर अस्ति सामाजिक सञ्जालमा त्यसरी आफ्नो टिप्पणी पनि पोख्नुभयो। उहाँले त संयुक्त सरकार गठनको लागि र त्यो पनि पूर्व प्रधानमन्त्री नरहेको सरकार बनाऊ भन्नेसम्मको उहाँले आग्रह गर्नुभएको थियो र उहाँले अर्को के पनि भन्नुभएको थियो भने प्रधानमन्त्रीलाई भेट्न गएको हो, ओली प्रवृत्तिलाई भेट्न गएको होइन भन्ने जुन उहाँले चाहिँ एउटा चाहिँ प्रष्टीकरण दिनुभयो नि, यसमा संशय गर्ने ठाउँ पनि छ कि भन्ने प्रश्न पनि उठिरहेको छ कि केही उहाँको लोभ थियो डाक्टर बाबुराम भट्टराईको? एकदमै थिएन। यदि उहाँको त्यो खालको लोभ हुन्थ्यो भनेदेखि उहाँले सुरुदेखि नै त्यो प्रकारको लबिङहरू चाहिँ गर्न सक्नुहुन्थ्यो। एकचोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति होइन, त्यो भएको हुनाले उहाँले निकै सुविचारित ढङ्गबाट नि देशमा जुन ढङ्गको अहिले एउटा राजनीतिक गत्यावरोध देखा पर्यो र राजनीतिक गत्यावरोधको अन्त्य कसरी हुन्छ त भन्दाखेरि यो चाहिँ संयुक्त सरकार बनाएर हुन सक्छ, एउटा राष्ट्रिय सरकार बनाएर हुन सक्छ र हाम्रो अब 1.5 वर्ष पछाडि त त्यसै पनि नियमित चुनाव नै भइहाल्छ। यदि अगाडि नै चुनाव गराउने खालको अवस्था आइपर्यो भने पनि एउटा राष्ट्रिय सरकार त्यस्तो संयुक्त सरकार बनाऊ र त्यसले चाहिँ एउटा निर्वाचन गरौँ भन्ने खालको सोच सहित उहाँले पूर्व प्रधानमन्त्रीहरूबाट भन्दा पनि अरूबाट नै यो निर्वाचन चाहिँ के अरे संयुक्त सरकारको नेतृत्व गर्ने चाहिँ मिलाउँ र त्यसले निर्वाचन पनि गर्छ भनेर उहाँले त एकदम पवित्र मनसायको साथमा अहिलेको गत्यावरोधको अन्त्य गर्ने एउटा उपाय पो सुझाउनु भएको हो, विकल्प पो दिनुभएको हो। मान्छेहरूले चाहिँ राति 12 बजे आए यसरी अब उहाँले प्रधानमन्त्रीको निम्ति चाहिँ याचना गर्नुभयो ओलीसँग, त्यो सबै वाहियात चाहिँ त्यो बेकारको चाहिँ बेतुकको कुरा हो। भनेको उहाँले चाहिँ अब भित्र एउटा कुरा गर्ने बाहिर चाहिँ अर्कै कुरा ल्याएको नि हुन सक्ला नि त फेरि? होइन, त्यस्तो हुँदै होइन। त्यो स्तरको मान्छेले त्यस्तो खालको गर्छ भनेर हामीले सोच्यौँ भनेदेखि यो देशमा कसलाई हामीले विश्वास गर्ने? तर प्रश्न त फेरि तपाईँकै पार्टीका नेताहरूले उठाइरहेका छन्, उहाँ चाहिँ खुरुखुरु बालुवाटार धाउने अनि पार्टीभित्र चाहिँ एउटा कुरा गर्ने भनेर त जसभाभित्र त्यस्तो खालको प्रश्न उठ्यो नि त फेरि? होइन, त्यसको लागि त ती जो प्रश्न उठाउने साथीहरू छन् ती साथीहरूले बैठक फेस गर्नु पर्यो नि। मेरो भनाइ के हो त भन्दाखेरि तपाईँको समस्या आइसके पछाडि चिया पसलमा गएर बहस गरेर चाहिँ आफ्ना असन्तुष्टिहरू पोखेर समस्याको समाधान हुन्छ? समस्या आइसकेपछि विभिन्न पार्टीहरूमा गएर विभिन्न पार्टीका नेताहरूले रिपोर्टिङ गरेर या चाहिँ तपाईँको प्रधानमन्त्रीलाई गएर कुनै मन्त्रीलाई गएर भेटेर चाहिँ गुनासो पोखेर चाहिँ पार्टीभित्रको समस्या समाधान हुन्छ? हुँदैन नि त। त्यसको समस्या समाधान गर्ने त विधिहरू छन्। त्यो विधि भनेको त बैठक हो, त्यो बैठकबाट उहाँहरू भागिनु भएको छ।
त्यो बैठकबाट उहाँहरू चाहिँ कसरी हुन्छ चाहिँ तपाईँको छल्लिँदै हिँडिराख्नु भएको छ। त्यो तरिकाले त समस्याको समाधान हुन्न नि। बाबुराम भट्टराई यहाँलाई थाहा छ कि उहाँ अहिले अपरेसन गरेर रेस्ट पिरियड हो उहाँको चाहिँ, होइन? यस्तो अवस्थामा पनि उहाँहरूकै वास्तवमा विचार सुन्नको लागि, उहाँहरूसँग छलफल गर्नको लागि, यो अहिलेको निकास कसरी निस्कन्छ भनेर त्यसमा चाहिँ भनौँ न छलफल गर्नको निम्ति उहाँ 4-4 घण्टासम्म केन्द्रीय कार्यालयमा उहाँहरूलाई बोलाएर छलफल गर्नुभएको छ। तर उहाँहरू बाबुराम भट्टराई व्यक्तिसँग भेट्न चाहनुहुन्छ, भेटी पनि राख्नु भएको छ, तर चाहिँ पदाधिकारीको जो बैठक बसाउनु त, केन्द्रीय कार्यकारिणीको बैठक बसाउनु त भन्दाखेरि बस्नुहुन्न। यहाँलाई थाहा होला कि हामीले 2077 साल चैत्रको 5 गते केन्द्रीय कार्यकारिणीको बैठक बोलायौँ। केन्द्रीय कार्यकारिणीको बैठकको लागि हामी सबै बैठक स्थलमा पुग्यौँ। 11 बजेको समय तोकिएको थियो। त्यो 11 बजेको समयमा हामी सबैजना बैठक स्थलमा पुगिसके पछाडि ल नेताहरूको बिचमा कुरा मिलेन रे भनेर उहाँहरूले बैठक स्थगित गरिदिनु भयो र आजसम्म त्यो बैठक हुन सकिराखेको छैन। त्यसो भएको हुनाले आफूहरू बैठक छल्ने, आफूहरू बैठकबाट भाग्ने, अनि त्यस पछाडि चाहिँ विभिन्न खालका आरोप प्रत्यारोपहरू गर्ने र अरूको दैलो चारेर अरूको ढोका ढोकामा गएर चाहिँ तपाईँको हाम्रो समस्या यो हो भनेर चाहिँ अब यो समस्याको समाधान हुँदैन। अब वैशाख 27मा जुन जसपा निर्णायक शक्तिको रूपमा देखा परेको थियो, त्यसमा तपाईँहरू एकजना तटस्थ बन्ने, अर्को अविश्वासमा मत दिने, यो प्रकारले गर्दाखेरि जसपाको शक्ति चाहिँ झन् क्षीण भयो। र अर्कोतर्फ हेर्ने हो भने जसपाले सरकारको नेतृत्व गर्न सक्ने सम्मको चाहिँ उसलाई आकलन गरिएको थियो, त्यो पनि त्यतिकै खेर गयो। आखिरमा त यो अहिलेको सबैभन्दा समस्या यहाँले भनिरहनु भएको छ नि, प्रधानमन्त्री ओलीलाई जसरी पनि पदच्युत गर्नुपर्छ भनेर उद्घोष चाहिँ गर्ने, तर त्यही शक्तिले चाहिँ आफै पछाडि हट्दाखेरिको यो अवस्था सिर्जना भएको, नयाँ सरकार चाहिँ नयाँ व्यक्ति नआइकन फेरि पुरानो व्यक्ति दोहोरिनु परेको अवस्था छ भने अब जसपाको भूमिका र जसपाको काम चाहिँ के हो भन्ने प्रश्न त उठ्यो नि, होइन? ठिकै भन्नुभयो यहाँले। पहिलो कुरा त जसपालाई एउटा राम्रो अवसर प्राप्त भएको थियो सरकारको नेतृत्व गर्ने। सुरुबाट नै पार्टी एक ढिक्का भएर अगाडि बढेको भएदेखि मलाई लाग्दछ कि नचाहेर पनि जसपाको नेतृत्वमा यो सरकार बन्थ्यो। अहिले केपी ओलीको ठाउँमा जसपाको कोही व्यक्ति, चाहे चाहिँ तपाईँको बाबुराम भट्टराई हुनुहोला, चाहे चाहिँ महन्त ठाकुर हुनुहोला, चाहे चाहिँ उपेन्द्र यादव हुनुहोला, आज प्रधानमन्त्रीको रूपमा उहाँले नेतृत्व गरिराखेको अवस्था बन्थ्यो चाहिँ यो देशको। तर हाम्रो पार्टीभित्र जुन एउटा शक्ति थियो, त्यो शक्तिलाई हामीले सुदृढ गर्न नसक्दाखेरि, एकताबद्ध रूपमा अगाडि बढाउन नसक्दाखेरि त्यो अवसर अहिले गुमेको छ, टरेको छ। तर फेरि पनि म के एउटा सम्भावना चाहिँ देख्छु भनेदेखि अहिले 76 को 3 अन्तर्गतको सरकार, अल्पमतको सरकार केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ। हाम्रो संविधान अनुसार यो सरकारले पनि 1 महिनाभित्रमा विश्वासको मत लिनुपर्छ। विश्वासको मत मैले अब त्यति उहाँहरूले प्राप्त गरिहाल्नु होला जस्तो लाग्दैन। यदि विश्वासको मत प्राप्त भएन भनेदेखि त यो सरकार पनि त फेरि ढल्छ। यो सरकार ढल्ने बित्तिकै त हाम्रो संविधानमा व्यवस्था भए बमोजिम 76-5 मा जानुपर्छ भने त्यो 76-5 मा जुन बेला चाहिँ अब चाहिँ पुग्छ यो देश, त्यतिखेर हाम्रा जो साथीहरू अहिले ओलीजीलाई ठिक भनेर हिँडिराख्नु भएको छ, होइन ओलीजीको कदम बेठिक रहेछ भनेर उहाँहरू साँच्चै नै जसपालाई इन्ट्याक्ट राखेर चाहिँ आफ्नो शक्तिलाई पहिचान गरेर अगाडि बढ्ने हो भनेदेखि फेरि पनि जसपाको नेतृत्वमा सरकार बन्ने एउटा छिनो सम्भावना अझै पनि बाँकी छ। भनेको त्यो त्याग चाहिँ अन्य राजनीतिक दलले देखाउन सक्ने सम्भावना देख्नुहुन्छ? नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्रले तपाईको पार्टीलाई सरकार चलाउने अस्त्र चाहिँ प्रदान गर्न यति सजिलो देख्नुहुन्छ यहाँले? अनि त्यसको लागि त यस्तो हो, त्यसको लागि के हो भनेदेखि अब नेकपा माओवादीको कुरा गर्ने हो भनेदेखि अब उसले पनि जसपाले जस्तै ओलीको नेतृत्व यो देशमा रहेसम्म जे जति जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, थारू विद्रोह लगायतका जति पनि आन्दोलनहरू छन्, ती आन्दोलनबाट, युद्धबाट प्राप्त गरेको उपलब्धिहरू गुम्छ भन्ने कुरामा मलाई लाग्छ नेकपा माओवादी केन्द्र पनि प्रश्न छ। त्यस्तै प्रश्नता पछिल्लो चरणमा नेपाली कांग्रेसमा पनि आएको छ। त्यो भएको हुनाले व्यक्तिको या चाहिँ पार्टीको भनेर भन्ने भन्दा पनि चाहिँ खास गरिकन यो 2072 सालमा संविधान सभाबाट जो संविधान हामीले बनाएका छौं, नेपाली जनताले एउटा संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ, त्यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ नेपाली कांग्रेस या चाहिँ नेकपा माओवादी केन्द्र यो सबै नै एक ठाउँमा उभिन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास। अब नेकपा एमालेमा जुन 2वटा खेमा थियो, त्यो 2वटा खेमामा अहिले एकत्रित हुन
प्रयास भइरहेको छ, त्यो खेमा मिल्ने प्रयास गरिरहेको छ। अर्कोतर्फ एउटा चाहिँ मिल्न खोजिरहेको छ, अर्को चाहिँ विभाजन हुन खोजिरहेको छ। जसरी जसपामा जुन तिक्तता आइरहेको छ, अब अर्को एउटा दलले चाहिँ सरकारै फेर्ने, सत्तारूढ दलकै एउटा खेमाले सरकारै फेर्नेसम्मको जुन निर्णयमा अगाडि बढिरहँदाखेरि अहिले फेरि पछाडि हटेको छ भने अर्को एउटा शक्ति चाहिँ जुन संसदमा अहिले चौथो शक्तिको रूपमा रहेको जसपा चाहिँ झन् विभाजन हुन खोजिरहेको छ। यो अवस्था आउनुमा अब यसलाई कसरी मिलाउने, मिलनबिन्दु चाहिँ यहाँले कसरी देखिरहनु भएको छ? यहाँले भन्न त खोजिरहनु भएको छ यो भनेको चाहिँ प्रक्रियागत रूपमा कार्यकारिणीको बैठकबाट यसलाई छिनोफानो गर्ने हो भनेर। सम्भावना र मिलनबिन्दु चाहिँ यहाँले के देखिरहनु भएको छ गङ्गाजी? होइन, पहिलो कुरा के हो भनेदेखि हामी अग्रगमनको पक्षमा कि पश्चगमनको पक्षमा भन्ने कुरा एउटा यो डिक्लेयर हुनुपर्छ। जनता समाजवादी पार्टी आफूलाई वैकल्पिक राजनैतिक शक्तिको रूपमा परिभाषित गर्दै आएको एउटा पार्टी हो। त्यसो भएको हुनाले यो जनता समाजवादी पार्टीले कहिल्यै पनि पश्चगमन या चाहिँ प्रतिगमनको पक्षमा यसले आफ्नो मत जाहेर गर्न सक्दैन, त्यो ध्रुवमा त्यो खेमामा उभिन सक्दैन। अहिले केपी ओलीले पश्चगमनको एउटा प्रतिगमनको त्यो ध्रुवको नेतृत्व उहाँले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले हामी अग्रगमनको पक्षमा छौँ र हाम्रो सिङ्गै पार्टीलाई अग्रगमनको पक्षमा त्यो धारामा उभ्याउनको निम्ति हामीले अघि मैले भनेको जस्तै कार्यकारिणीको बैठक बसेर बहस छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ। त्यो भएको हुनाले नम्बर 1 मा हामी सधैँ एउटा वैकल्पिक अर्थात् एउटा चाहिँ अगाडि बढेको अग्रगामी एउटा शक्तिको रूपमा आफूलाई सुदृढ गर्दै अगाडि बढ्ने छौँ, नम्बर 1। नम्बर 2, अहिले खास गरिकन हाम्रो पार्टीभित्र जुन एउटा विवादहरू या चाहिँ छलफल बहसहरू भइराखेका छन् त्यसलाई एउटा विधि प्रक्रियाद्वारा हामीहरूले यसलाई चाहिँ अब समाधान गर्दै लैजान्छौँ र एउटा यसलाई तार्किक निष्कर्षमा हामी पुर्याउँछौँ। तेस्रो भनेको चाहिँ यो पार्टी त्यतिकै लहरमा एकता गरिएको थिएन। यो पार्टी एकता गर्दाखेरि मैले अघि पनि भने कि हिमाल पहाड तराई मधेस त्यहाँ बस्ने जनताहरू पहिचान सहितको संघीयता, त्यस पछाडि समावेशिता लगायतका जो हाम्रा माग मुद्दाहरू थिए त्यसलाई चाहिँ अब पुरा गर्नको निम्ति र सँगसँगै आगामी 20-25 वर्षभित्रमा यो देशलाई एउटा समुन्नत समृद्ध राष्ट्र बनाउनको निम्ति एउटा ठुलो लक्ष्य बोकेर अगाडि बढेको पार्टी हो र त्यो लक्ष्य पार्टी फुट्दाखेरि पुरा हुँदैन र यो पार्टीलाई एकताबद्ध बनाइराख्नको निम्ति हामी फेरि पनि जोड गर्छौँ। यी 3टा स्टेप हुँदै हामीहरू अगाडि बढ्छौँ। भनेको माधव नेपाल ओली त मिले भने हामी किन मिल्न नसक्ने भन्ने यहाँको अलिक होइन, त्यस्तो होइन। माधव नेपाल ओलीजीहरूको चाहिँ मलाई कस्तो लाग्छ भने त्यो फुटेको हाँडी टालटुल गरेको अवस्था मात्रै हो, त्यो चाहिँ छेडिक अलिकति मिलेको अवस्था मात्रै हो र केपीजीलाई जुन बेला ठुलो चाहिँ अब सङ्कट आइलाग्छ, उहाँको कुर्सीमा उहाँको सरकारमा सङ्कट आइलाग्छ, त्यतिखेर उहाँ जे पनि कम्प्रोमाइज गर्न तयार हुनुहुन्छ। यो त हिजोको मधेसवादी दलको रूपमा रहेका चाहे राजपा या चाहिँ चाहे अरू दलहरूलाई उहाँले दुत्कारेका कुराहरू 2-4 जना आँप झरेर के हुन्छ भनेका, त्यस पछाडि गएर चाहिँ मधेसीहरू चाहिँ उतै गए हुन्छ भनेका जस्ता विभिन्न प्रसङ्गहरू छन् नि। अहिले आएर उहाँले अब चाहिँ किन गरिराख्नु भएको छ? के अरे माननीय रमेश चौधरीजी त के अरे रेशम चौधरीजी जेलमा 3 वर्ष 4 वर्षदेखि हुनुहुन्छ भन्ने कुरा त उहाँलाई राम्रोसँग थाहा छ। तर अहिले आएर नै उहाँको मुद्दा फिर्ता लगायतका चाहिँ अरू मुद्दा फिर्ताका कामहरू उहाँले अगाडि किन बढाउन तयार हुनुभयो भन्दाखेरि आफ्नो कुर्सी असुरक्षित भएपछि हो। त्यस कारणले गर्दाखेरि उहाँलाई बाध्य नबनाइकन उहाँको कुर्सी चाहिँ नहिल्लिकन उहाँले के गर्नुहुन्न। त्यो भएको हुनाले अहिले आफ्नो कुर्सी जोगाउनको निम्ति माधवजीहरूसँग हात मिलाउनु भएको हो। त्यो धेरै लामो समयसम्म जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो फुटेको हाँडी कति दिन चल्छ? अब यहाँले चाहिँ अरूलाई त फुटेको हाँडी भन्नुभयो, तपाईँहरूको हाँडी चाहिँ सङ्ग्लो छ कि छैन त्यो पनि आफै पत्ता लगाउनु होला होइन? किनभने विभिन्न घटनाक्रमले जसपा पनि फुटेको हाँडी भन्दा कम त छैन। डोलेश्वर घटना होस् अथवा लुम्बिनी प्रदेशको सांसदको प्रकरण किन नहोस्, मन्त्रीलाई फेरि पुनर्बहाली गर्नको लागि सर्वोच्चले त आदेश दिइसकेका छ। अब यो कुरालाई चाहिँ कसरी मिलाउने? फुटेको हाँडी टाल्ने हो कि अर्को हाँडी बनाउने हो? अनि यसको लागि म फेरि पनि एकचोटि जोड दिएर भन्न चाहन्छु कि हामी गम्भीर ढङ्गले छलफल बहस गर्छौँ। विचारमा कम्प्रोमाइज हुँदैन। हेर्नुहोस्, एजेन्डा मुद्दामा कम्प्रोमाइज हुँदैन है। र चाहिँ तात्कालिक हिसाबले विभिन्न घटनाक्रमहरू जो हुन्छन् ती घटनाक्रमहरूको बारेमा यसरी जाने कि त्यसरी जाने कि भन्ने विषयमा त्यहाँ छलफल हुनसक्छ, बहस हुनसक्छ र त्यसले एउटा लचकतासहित निर्णय गरेर अगाडि बढ्न पनि सकिएला। तर चाहिँ आधारभूत जो एउटा वैचारिक दृष्टिकोणै हुन्छ र चाहिँ हामीले लिएका मुख्य मुद्दाहरू छन् ती मुद्दाहरूमा
कम्प्रोमाइज हुन्न र हामी त्यही पनि चाहिँ कहिले पनि हामी फुटको पक्षमा छैनौँ। यहाँलाई थाहा छ कि बाबुराम भट्टराईकै एउटा अथक प्रयत्नद्वारा 1 वर्ष अगाडि वैशाख 10 गते केपी ओलीजीले एकदम के भन्छ के अरे ऊबाट चाहिँ झ्यालबाट उहाँले उल्याएर पार्टी फुटाउने चाहिँ अध्यादेश ल्याउँदै गर्दाखेरि उहाँले अब पार्टीले जुटाउनु भएको हो। त्यो भएको हुनाले कति मेहनत भएको छ यो पार्टी बनाउनको निम्ति, एकता गर्नको निम्ति। त्यो हामीलाई थाहा छ। हामीसँग समय सकिएको छ। यहाँले जुन एउटा प्रयत्न गरिरहनु भएको छ पार्टीलाई फुटेर होइन कि जुटेरै एक ढिक्का बनाउने यहाँको प्रयत्न छ, त्यो प्रयत्नमा यहाँहरू सफल हुनुहोस्। एबी न्युज खबर र एबी न्युज खबरको दर्शकलाई यहाँले जुन समय उपलब्ध गराउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि मेरो विचार र मेरो पार्टीको विचार राख्ने जो अवसर प्रदान गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। दर्शक, उहाँ हुन्थ्यो जनता समाजवादी पार्टीका नेता गङ्गा श्रेष्ठ। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।